न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि। नमस्कार, तपाईं न्यूज इनसाइट हेर्दै हुनुहुन्छ। म शङ्कर मोक्तान। हरेक दिन हामी यो समयमा एउटा खास विषयको चिरफार गर्छौं। तपाईं हाम्रो सरकारको विषय, व्यतिथि र भ्रष्टाचार विरुद्धको खबरदारीलाई हामी प्राथमिकतामा राख्छौं। आज पनि हामी यस्तै एउटा विषय लिएर उपस्थित भएका छौं। सरकारले आन्तरिक उत्पादन बढाउन र आत्मनिर्भरताको लागि भन्दै औद्योगिक, वित्तीय, सामाजिक क्षेत्रदेखि सार्वजनिक संस्थानसम्मलाई लगानी गरिरहेको छ। तर त्यसरी गरिएको अधिकांश लगानीको प्रतिफल भने शून्य जस्तै छ। यतिसम्म कि सरकारले हुँदै नभएको औद्योगिक क्षेत्रलाई समेत करोडौं लगानी गरेको पाइएको छ, जहाँ सरकारी लगानी बालुवामा पानी जस्तै भएको छ। सरकारी लगानी र प्रतिफलमा केन्द्रित छ आजको न्यूज इनसाइट। सरकारले विभिन्न संस्थान तथा निकायमा विगत लामो समयदेखि लगानी गर्दै आइरहेको छ। हालसम्म सरकारले 140 भन्दा बढी संस्थान तथा निकायमा ऋण तथा सेयर लगानी गरिसकेको छ। औद्योगिक, व्यापारिक, वित्तीय तथा सामाजिक क्षेत्र लगायतमा ऋण तथा सेयर गरी सरकारले 7 खर्ब भन्दा बढी लगानी गरेको छ। सरकारले 142 वटा संस्थान तथा निकायहरूमा सेयर तथा ऋण लगानी गरेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले हालै सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 सम्ममा सरकारले 142 वटा संस्थान तथा निकायहरूमा 7 खर्ब 31 अर्ब 56 करोड 8 लाख सेयर तथा ऋण लगानी गरेको छ, जसमध्ये 3 खर्ब 57 अर्ब 63 करोड 88 लाख सेयर तर्फ र 3 खर्ब 73 अर्ब 92 करोड 19 लाख ऋण लगानी गरेको छ। कुल लगानीमा ऋण लगानीको अंश 51% र सेयर लगानीको अंश 49% रहेको छ। सेयर लगानी तर्फ संस्थापकका रूपमा 3 खर्ब 36 अर्ब 54 करोड 3 लाख, प्राथमिक प्राप्त सेयर 9 अर्ब 78 करोड 97 लाख, अन्तर्राष्ट्रिय संस्थामा सेयर 11 अर्ब 30 करोड 87 लाख। कुल सेयर लगानी 3 खर्ब 57 अर्ब 63 करोड 88 लाख। ऋण लगानीको स्थिति: आन्तरिक स्रोतबाट 1 खर्ब 50 अर्ब 60 करोड 87 लाख, वैदेशिक स्रोतबाट 2 खर्ब 23 अर्ब 31 करोड 31 लाख। औद्योगिक क्षेत्रमा भएको लगानी: सरकारले 35 वटा औद्योगिक क्षेत्रमा कुल 21 अर्ब 54 करोड 74 लाख लगानी गरेको छ। औद्योगिक क्षेत्र अन्तर्गत रघुपति जुट मिल, विराटनगर जुट मिल, हेटौडा कपडा उद्योग, बुटोल धागो कारखाना, गोरखकाली रबर उद्योग, बाँसबारी छालाजुत्ता कारखाना लगायत रहेका छन्। व्यापारिक क्षेत्रमा भएको लगानी: सरकारले व्यापारिक क्षेत्रका 18 संस्थानमा 21 अर्ब 51 करोड 77 लाख ऋण लगानी गरेको छ। यस क्षेत्रमा नेपाल खाद्यान्न संस्थान, नेपाल आयल निगम, कृषि सामग्री संस्थान, नेपाल चिया विकास निगम, राष्ट्रिय बिउबिजन कम्पनी लगायतका संस्थान रहेका छन्। सेवा क्षेत्रमा भएको लगानी: सेवा क्षेत्रका 22 संस्थानमा सरकारको ऋण लगानी 1 खर्ब 6 करोड रहेको छ। यस क्षेत्रमा नेपाल वायु सेवा निगम, नागरिक उड्डयन प्राधिकरण, साझा यातायात, नेपाल दूरसञ्चार प्राधिकरण, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड लगायतका संस्थाहरू रहेका छन्। सामाजिक क्षेत्रमा भएको लगानी: सरकारले सामाजिक क्षेत्रका 6 संस्थानमा 6 अर्ब 98 करोड लगानी गरेको छ। सामाजिक क्षेत्र अन्तर्गत गोरखापत्र संस्थान, नेपाल टेलिभिजन, नेपाल सांस्कृतिक संस्थान, सामाजिक सुरक्षा कोष, साझा प्रकाशन लिमिटेड र जनक शिक्षा सामग्री केन्द्र छन्। जनउपयोगी क्षेत्रमा भएको लगानी: सरकारले 11 वटा जनउपयोगी संस्थामा 4 खर्ब 80 अर्ब 70 करोड 12 लाख लगानी गरेको छ। जनउपयोगी क्षेत्र अन्तर्गत नेपाल विद्युत प्राधिकरण, बुटोल पावर कम्पनी लिमिटेड, मेलम्ची वाटर लिमिटेड, नेपाल खानेपानी संस्थान, नेपाल टेलिकम लगायतका संस्थाहरू रहेका छन्। वित्तीय क्षेत्रमा रहेको लगानी: 19 वटा वित्तीय संस्थामा सरकारको 77 अर्ब 64 करोड 66 लाख लगानी रहेको छ। सरकारको लगानी रहेका वित्तीय क्षेत्रहरूमा नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल बैंक, नेपाल पुनर्बीमा कम्पनी, नेपाल इन्फ्रास्ट्रक्चर बैंक, नागरिक लगानी कोष र नेप्से लगायतका संस्थाहरू छन्। विकास समितिमा रहेको लगानी:
सरकारले विभिन्न 15वटा विकास समितिमा 10 अर्ब 59 करोड 42 लाख लगानी गरेको छ। यस अन्तर्गत प्राकृतिक संरक्षण कोष, लुम्बिनी विकास कोष, नगर विकास कोष, नेपाल कृषि अनुसन्धान परिषद र कालीमाटी फलफुल तरकारी तथा विकास समिति लगायतका छन्। स्थानीय तहमा रहेको लगानी सरकारले 19वटा विभिन्न निकाय तथा स्थानीय तहमा 1 अर्ब 18 करोड 62 लाख लगानी गरेको छ। यस अन्तर्गत जिल्ला विकास समिति बझाङ, भद्रपुर नगरपालिका, हेटौडा नगरपालिका, पोखरा उपमहानगरपालिका, काठमाडौँ महानगरपालिका लगायतका स्थानीय तहहरू रहेका छन्। सरकारले वैदेशिक संस्था तथा निकायमा गरेको सेयर लगानी सरकारले 6वटा वैदेशिक संस्थामा 11 अर्ब 30 करोड 87 लाख लगानी गरेको छ। यस अन्तर्गत अन्तर्राष्ट्रिय मुद्रा कोषमा 6 अर्ब 58 करोड, सार्क विकास कोषमा 2 अर्ब 68 करोड, एसियाली पूर्वाधार लगानी ब्याङ्कमा 1 अर्ब 8 करोड, विश्व ब्याङ्कमा 22 करोड 50 लाख, एसियाली विकास ब्याङ्कमा 42 करोड 66 लाख र अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास ब्याङ्कमा 10 करोड 53 लाख सरकारको लगानी रहेको छ। सरकारले विभिन्न संस्था तथा निकायमा गर्ने गरेको लगानी र त्यसबाट प्राप्त हुने प्रतिफलका विषयमा चर्चा चले पनि अझै सुधार भने हुन सकिरहेको छैन। सरकारले लगानी गर्नु अघि ती संस्था तथा निकायबारे पर्याप्त अध्ययन नगर्दा समस्या आएको विश्लेषण हुन थालेको छ। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्छौँ। सरकारले लगानी गरेका कतिपय संस्थानहरू अहिले अस्तित्वमा समेत रहेको पाइँदैन, जसका कारण सरकारले अरबौंको घाटा बेहोर्नु परेको छ। जस्तै सार्वजनिक संस्थान धेरै संस्थानमा अस्तित्वमा नै छैन, भएकाहरूको पनि अवस्था सन्तोषजनक छैन, तैपनि सरकारले लगानी भने गरिरहेको पाइएको छ। सरकारले ऋण लगानी गरेका कतिपय संस्थाहरू हाल अस्तित्वमा समेत नरहेको पाइएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदनमा उल्लेख गरिए अनुसार सरकारले ऋण लगानी गरेका कतिपय संस्थाहरू हाल अस्तित्वमा समेत छैनन्। सरकारले ऋण लगानी गरेका 87 संस्थानहरूमध्ये 29वटा संस्थान अस्तित्वमा नरहेको प्रतिवेदनले देखाएको छ। ती संस्थानहरूमा सरकारको 1 अर्ब 93 करोड 27 लाख लगानी रहेको छ। करिब 3 दशक अघि नै सरकारले सार्वजनिक संस्थानहरूको उत्पादकत्व र दक्षता अभिवृद्धि गर्ने, सरकारी वित्तीय एवं प्रशासनिक भार कम गर्ने लगायतका उद्देश्य राखेर सार्वजनिक संस्थानलाई निजीकरण गर्ने कार्यको सुरुवात गरेको थियो। त्यसबेलादेखि नै सार्वजनिक संस्थानलाई निजीकरण गर्ने क्रममा केही संस्थानहरूलाई खारेज त केहीलाई निजीकरण गरिएको थियो। सरकारले गर्दा अस्तित्वमा रहेका र पछि विभिन्न कारणले बन्द भएका संस्थानहरूका बारेमा अन्यथा लिन नहुने पूर्व अर्थमन्त्री कृष्णहरि बास्कोटाको भनाइ छ। त्यसबेलाको आवश्यकता अनुसार लगानी गरेको तर पछि विविध कारणले डुबेको घटनाहरूबाट पाठ सिक्दै अघि बढ्नुपर्ने उनको सुझाव छ। सरकारले अस्तित्वमा भएकैमा लगानी गर्ने हो, तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने सरकारले लगानी गर्यो तर त्यो गुमनाम भइदिन्छ, त्यो बाहिर आउन सक्दैन, त्यसले गर्दा पनि अस्तित्वमा नभएको जस्तो देखिन्छ। कहिलेकाहीँ चाहिँ सरकारले चाहिँ कहिलेकाहीँ यी सबै मैले सरकारको बचाउ जस्तो कुरा गरे पनि कहिलेकाहीँ मन्त्री प्रधानमन्त्रीहरू अलिकति राष्ट्रलाई माया नगरेर अलिकति दलीय स्वार्थमा अथवा अर्काको भड्काउमा परेर प्रभावमा परेर पनि लगानी गरिदिन्छन्। त्यस्ता घटनाहरू पनि नेपाल जस्तो मुलुकमा नहुने चाहिँ होइन। तर केही लगानी चाहिँ लगानी नै गर्न पर्ने ठाउँमा लगानी गर्ने अथवा ऋण दिनै नपर्ने ठाउँमा ऋण दिने, सेयर किन्नै नहुने ठाउँमा सेयर लगानी गर्ने, यस्तो पनि भएको छ। तर पनि यसमा चाहिँ नि राजनीतिज्ञलाई मात्रै दोष नदिएर त्यो बेलाको कर्मचारी तन्त्रमा को थिए त? मुख्य सचिव को थिए, सचिव को थिए, महानिर्देशक को थिए, अथवा राष्ट्र बैङ्कले गर्न पर्ने भए राष्ट्र बैङ्कका गभर्नर को थिए, अर्थमन्त्री को थिए, यी भन्ने यावत कुराहरू पनि आउँछ। यसर्थ कहिलेकाहीँ चाहिँ यो अस्तित्वमै नरहेको ठाउँमा पनि लगानी भएको चाहिँ अहिले चाहिँ बुकले देखाउँछ, त्यो अभिलेखले त्यस्तो देखाउँछ। तर कुनै बेला ती अस्तित्वमा थिए, त्यही बेलामा नै सरकारले ऋण प्रवाह गरेको र सेयर लगानी गरेको। अब यो चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ बाउआमाले छोराछोरी जन्माउँछन्, हुर्काउँछन्, छोराछोरी डाक्टर इन्जिनियर भएपछि बाउआमा चाहिँ पार्टीको बास हुन्छ। त्यो बेलामा चाहिँ बाउआमाले छोराछोरीमाथि गरेको लगानी, मैले त व्यर्थमा छोराछोरीमाथि लगानी गरेछु, व्यर्थै मैले डाक्टर इन्जिनियर पढाइछु, त्यो सर्टिफिकेट फिर्ता लिन पाए हुन्थ्यो भनेर कोही बाउआमाले छोराछोरीको सर्टिफिकेट चाहिँ डाक्टर इन्जिनियरको सर्टिफिकेट फिर्ता लिन सक्ने चाहिँ पृथ्वीको नियम छैन। यसै गरी सरकारले पनि जुन बेला आवश्यकता
ठान्यो त्यो लगानी गर्यो अब अहिले लगानी डुब्यो अब त्यो लगानी डुबेको अवस्थामा उही भविष्यमा सरकारले फेरि त्यस्तै प्रकृतिकोमा लगानी गर्दा चाहिँ ख्याल गर्न पर्यो डुबेको चाहिँ अब मेरो विचारमा कहिलेकाहीँ त सरकारको नियम छ राइट अफ भन्ने हुन्छ त्यसलाई चाहिँ अब खारेज गरिदिएर त्यो मेरो डुबन्ते ऋणलाई आजका मितिबाट मैले माफी गरिदिएँ भनेर पनि सरकारले एउटा कानुन पनि बनाउँछ त्यस्तो निर्णय पनि गर्छ कहिलेकाहीँ परिस्थिति अनुसार चाहिँ त्यो विथड्र भनौँ न आफूले गरेको लगानी अब मेरो फिर्ता आएन सेयर लगानी पनि गुम्यो मेरो ऋण पनि डुब्यो यसलाई चाहिँ मैले माफी गर्ने भनेर पनि सरकारले बेला बेलामा गर्ने गरेको छ संस्थानहरूको सञ्चालन र व्यवस्थापनमा समस्या देखा पर्नु र अपेक्षाकृत उपलब्धि हासिल गर्न नसक्नु जस्ता कारण कतिपय संस्थानहरू बन्द हुन पुगेको भनिन्छ तर के कति कारणले त्यस्ता संस्थानहरू बन्द भए भन्ने विषयमा पर्याप्त अध्ययन हुन सकेको छैन र ती संस्थानहरू बन्द हुनुको एकिन कारणबारे सम्बन्धित निकायहरू मौन रहेको देखिन्छ यस्ता संस्थानहरूमा सरकारको के कति लगानी थियो भन्ने कुरा पनि प्रष्ट छैन सरकार भनेको यस्तो असजिलो चिज हो कि अहिले तपाईँले हेर्दाखेरि मलाई सोद्धाखेरि चाहिँ कुन एङ्गल लिनुपर्ने 142वटा संस्थाबाट लिनुपर्ने ऋण असुल त गर्न पर्ने प्राप्त हुनुपर्ने सेयर बापतको मुनाफा त लिन पर्ने भन्ने आउँछ त्यो 142बाट जसले तिरिरहेको छैनन् तिनलाई भोलि अँठ्यायो भने राज्य प्रणाली भने नि यस्तो हुँदो रहेछ गर्दा गर्दै ऊ नोक्सानीमा छ ऊ थाल खाउन भात खाउको अवस्थामा छ यस्तोमा पनि कस्तो निर्दयी कस्तो अविवेकी सरकार रहेछ यसकै घाँटी पो समात्यो भनेर आउँछ तपाईँले भनेको कुरो ठिकै हो बाँसबारी जुत्ता कारखाना चाहिँ अब कहाँ पुग्यो थाहा छैन त्यसको अझै पनि सरकारको सेयर ऋण बाँकी होला त्यो कहाँबाट उठाउन सकिएला र होइन त यस्तै भिरगुडी कागज कारखाना भन्ने होला अहिले भिरगुडी कागज कारखानाले कागज उत्पादन हामी सबैलाई थाहा छ गैँडाकोटमा छ त्यो त केही त्यसबाट केही उत्पादन भएको छैन त्यसैले राज्य प्रणाली भनेको असाध्यै असजिलो चिज हो तर पनि यति हुँदाहुँदै पनि अहिले पदमा रहनुभएका प्रधानमन्त्री अर्थमन्त्री अर्थ सचिव अथवा जो यो चाहिँ ऋण असुली गर्ने र लगानीको प्रतिफल लिने पदमा भएका व्यक्तिहरूले जुन ठाउँमा 142वटा मध्ये जहाँ चाहिँ आफूले सरकारले दिएको ऋण चाहिँ फिर्ता लिन सक्ने अवस्था छ आंशिक मात्रै 1 अरब रुपियाँ दिएको थियो अहिले 1 करोड मात्रै लिन सक्ने अवस्था छ भने पनि 1 करोड भए पनि लिनुपर्छ आफूले जे सेयर लगानी गरेको त्यसको डिभिडेन्ड भन्छ त्यसको नाफा त्यसको लाभ प्राप्त हुन सक्ने अवस्था छ भने लिनुपर्छ त्यो 142को अवस्था के छ भनेर सबै एउटा वृत्तचित्र बनाएर सबै जनताको अगाडि सामुन्ने यो अवस्थामा यसरी 142वटा ठाउँमा हामीले ऋण लगानी गरेका रहेछौँ सेयर प्रवाह पनि गरेका थियौँ अब परिस्थितिले गर्दा यो ठाउँबाट चाहिँ असुल हुन सक्ने अवस्था भएन यो ठाउँमा सम्भावना भएको हुनाले हामीले चाहिँ आफ्नो ऋणको चाहिँ सामा ब्याजसहित असुल गर्ने र यो ठाउँमा हामीले सेयर लगानी गरेका थियौँ त्यसको चाहिँ डिभिडेन्ड हामीले पनि लिने प्रक्रियामा अगाडि बढेका छौँ भएर सरकार चाहिँ पारदर्शी भइदियो भने जनतालाई कमसेकम आश्वस्त चाहिँ गर्न सकिन्छ अर्थ मन्त्रालयले सार्वजनिक गरेको सार्वजनिक संस्थानको वार्षिक स्थिति प्रतिवेदनले पनि कतिपय संस्थानहरू निजीकरण भइसकेपछि बन्द भएको र अस्तित्वमा नरहेको जनाइएको छ अर्थ मन्त्रालयको सो प्रतिवेदन अनुसार सुर्ती विकास कम्पनी हेटौँडा कपडा उद्योग वीरगञ्ज चिनी कारखाना नेपाल यातायात संस्थान लगायतका संस्थाहरू निजीकरण भएपछि खारेज भएका छन् त्यस्तै भ्रिकुटी कागज कारखाना बाँसबारी छाला जुत्ता कारखाना बालाजु कपडा उद्योग बुटल पावर कम्पनी विराटनगर जुट मिल्स र लुम्बिनी चिनी कारखाना लगायतका संस्थानहरू हाल पनि बन्द अवस्थामा छन् सरकारले लगानी गरेका विभिन्न क्षेत्रबाट प्राप्त गर्ने प्रतिफल सन्तोषजनक नरहेको सरकारी प्रतिवेदनहरूले देखाएका छन् सरकारले विभिन्न वित्तीय सामाजिक औद्योगिक लगायतका क्षेत्रमा अर्बौं लगानी गरेको देखिन्छ तर प्रतिफल भने सन्तोषजनक छैन त्यसमाथि पनि देशको वर्तमान शासन व्यवस्थामा सरकार पछि लगानी र लगानी गर्ने क्षेत्र फरक हुने गरेको छ भन्ने हो भने हरेक आउने सरकारले आफ्नो इन्ट्रेस्टको भरमा लगानी गरिरहेको पाइन्छ सरकारले त्यस्तो क्षेत्रमा लगानी गर्नुपर्छ जहाँ निजी क्षेत्र पुग्न सकिरहेका छैनन् वा निजी क्षेत्रको लगानीले मात्र पुग्न नसकिरहेको अवस्थामा सरकारले लगानी गर्नुपर्ने हुन्छ कतिपय अवस्थामा सरकारले गरिबी न्यूनीकरण र अति दुर्गम क्षेत्रमा पूर्वाधार एवं विकास लगायतमा लगानी गर्ने गरेका छन् यति मात्र होइन सरकारले सम्भाव्यता अध्ययन गर्नुपर्ने क्षेत्रमा पनि लगानी गर्दै आएको छ तर पछिल्लो समय लगानीका क्षेत्रहरू सरकारै पछि बदलिँदै गएको देखिन्छ देशमा बहुदलीय व्यवस्था छ सरकार परिवर्तन हुने बित्तिकै सरकारका प्राथमिकतामा पनि परिवर्तन हुने गरेको छ सरकारमा सहभागी दलहरूले आफ्नो पार्टीको घोषणा पत्र अनुसार पनि विभिन्न क्षेत्रमा लगानी गर्ने गरेको पाइन्छ यसरी हेर्दा सरकारले उत्पादन क्षेत्रमा मात्र लगानी गर्छ र प्रतिफल आउँछ भन्न सकिने अवस्था नरहेको पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटाको बुझाइ छ
मुख्य कुरो सरकारले केमा लगानी गर्छ भने जहाँ गरिबी छ, हार्डकोर गरिबी भन्छौँ, अति गरिबी छ, त्यो गरिबहरूलाई चाहिँ गरिब बस्तीलाई चाहिँ सहयोग गर्न पर्ने क्षेत्रमा सरकारले सहयोग गर्छ। दोस्रो, अति दुर्गम क्षेत्र जहाँ निजी क्षेत्र जाँदैन र त्यहाँ पनि जनताहरू छन्, त्यसको हितको निमित्त पनि सरकारले काम गर्छ। तेस्रो भनेको आदिवासी, जनजाति, दलित, महिला, केटाकेटी, ज्येष्ठ नागरिक यस्ता विभिन्न लक्षित कार्यक्रमहरू भन्छौँ। लक्षित कार्यक्रममा कुनै पनि किसिमले चाहिँ गैर सरकारी संस्था अथवा चाहिँ निजी क्षेत्र जान सक्दैन, त्यसमा पनि सरकारले लगानी गर्छ। कहिलेकाहीँ के हुन्छ भने कुनै कुरो प्रष्ट नभएको, नेपालमा सुन खानी छ, पेट्रोलियम खानी छ अथवा चाहिँ नेपालमा चाहिँ युरेनियम खानी छ भने त्यो हो कि होइन भन्ने कुरा कुनै सम्भाव्यता अध्ययन गर्नु पर्यो, त्यसको फिजिबिलिटी स्टडी गर्नु पर्यो, प्री फिजिबिलिटी स्टडी गर्नु पर्यो। त्यसमा त कसले गर्छ त भन्दा सरकारले लगानी गर्छ। यसै गरी सरकारले चाहिँ के भने केही न केही अन्योलताको बिचमा पनि केही समस्याको बिचबाट पनि समाधान निस्किन्छ कि भन्ने पनि हुन्छ। कहिलेकाहीँ सरकार के हुन्छ भने आम जनताको मत अनुसार लोकतन्त्रमा फरक फरक सरकार बन्छ। हामीले सुनिआएका छौँ, किन बहुदलीय व्यवस्था छ, अब मुलुकभित्र नै 20, 25, 30, 50वटा दलहरू छन्। दलको सोच, म्यानिफेस्टो, घोषणापत्र फरक फरक हुन्छ। फरक फरक समयका सरकारले फरक फरक किसिमले चाहिँ नि आफ्नो सोच बनाएर लगानी गर्छन्। कहिलेकाहीँ के हुन्छ भने ठुल्ठुलो आन्दोलनहरू हुन्छ, विरोध कार्यक्रमहरू हुन्छ, मान्छेहरू जनताहरू सडकमा आउँछन्। सडकमा आइसकेपछि त्यो बेलामा सरकारले बाध्य भएर पनि सडकमा आएको जनतालाई घर पठाउनुको निमित्त पनि सम्झौता गरेर पनि केही क्षेत्रमा लगानी गर्छ। यसर्थ सरकारले गरेको लगानी भनेको सबै प्रोडक्टिभ क्षेत्रमै हुन्छ, फटाफट नाफा नै हुन्छ। व्यवसायीले गरेको जस्तो लगानी गर्ने बित्तिकै प्रतिफल आइहाल्छ भनेर चाहिँ आङ्कलन गर्न हुँदैन। जुन क्षेत्रमा निजी क्षेत्र आएको छैन त्यो क्षेत्रमा चाहिँ नि सरकारले म पनि लगानी गरिदिन्छु, तिमी निजी क्षेत्र पनि अगाडि बढ अथवा सार्वजनिक संस्थान पनि अगाडि बढ्छ, सरकार पनि अगाडि बढ्छ भनेर हामीले चाहिँ कहिले चाहिँ त्यसमा ऋण दिन्छौँ, कहिले चाहिँ हामी चाहिँ सेयर लगानी गर्छौँ। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। कहिलेकाहीँ के हुन्छ भने दुईवटा कम्पनीको बिचमा द्वन्द्व भएर एउटा कम्पनी खारेज हुने अवस्था आउँछ। त्यो बेलामा फेरि अर्को कम्पनीले त्यो सेयर चाहिँ खरिद गर्न सक्ने उसको हैसियत हुँदैन। त्यसले गर्दा के गर्ने त बिचमा चाहिँ फेरि सरकारले त्यस्तो चिज पनि किनिदिनुपर्छ। कहिलेकाहीँ के हुन्छ भने निजीकरण गरेर निजी क्षेत्रलाई दियो, निजी क्षेत्रले हात खडा गरिदियो, उसले म सक्दिनँ भनिदियो भने पनि फेरि सरकारको दायित्वमा जिम्मेवारीभित्र त्यो चिज आउने भयो। त्यस्तोमा पनि सरकारले ऋण दिने लगानी गर्नुपर्छ। जस्तो उदाहरणको निमित्त भनौँ न, अब पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजारमा भाउ बढ्छ, सरकारले भाउ बढाउन सक्दैन, अनि सरकारले के गर्नु पर्यो, आइएलएमलाई ऋण दिनु पर्यो। एकछिन मानौँ अब हाम्रो चाहिँ नि अब इँटा कारखाना छ, जुत्ता कारखाना छ, सरकारले चलाइरहेछ, कर्मचारी टन्नै छन्, जुत्ता पनि कसैले किनेन, इँटा पनि बिक्री भएन। अब गर्ने के त सरकारले, कि त्यो बन्द गर्न पर्यो, निजीकरण गर्न पर्यो, कि कर्मचारीलाई तलब दिन्न भन्नु पर्यो भने सरकारले त ऋण दिँदै जानु पर्यो, कर्मचारीले खानी भए। अलि पहिला हामीले चाहिँ यो अहिले चाहिँ नेपाल औषधि व्यवस्था लिमिटेड भन्छौँ, बगरमलमा छ, त्यसको अवस्था पनि त त्यही भएको हो। यसो हेर्दाखेरि त्यसलाई बन्द गरौँ, सिटामोल, जीवनजल जस्ता चिज पनि बन्द हुने भए, त्यसलाई सञ्चालनमा ल्याउँ, त्यहाँ भएको कर्मचारी र उत्पादनको बिचमा तारतम्य मिल्दैन, सरकारले ऋण दिनुको विकल्प रहँदैन। यता सरकार भने चाहिँ कहिलेकाहीँ बाध्यात्मकताको एउटा के भन्ने बाध्यात्मक परिस्थितिलाई परिचालन गर्ने पनि भएको हुनाले सरकारले गरेका चाहिँ ऋण र लगानी चाहिँ समयको आवश्यकता अनुसार गर्ने गर्छ। सरकारले समयको आवश्यकता अनुसार विभिन्न क्षेत्रमा लगानी गर्ने गरेको छ। उत्पादन क्षेत्रमा बाहेक अन्य क्षेत्रमा समेत ऋण तथा शेयर लगानी गरिरहेको छ। तर पर्याप्त अध्ययन बिना गरिएको कतिपय लगानी भने कतिपय लगानी डुबेको देखिन्छ। राज्य प्रणाली अविच्छिन्न उत्तराधिकारी भएकाले पहिलेका सरकारले गरेका कामको जिम्मेवारी अहिलेका सरकारले लिनुपर्ने, त्यसबाट पाठ सिक्नुपर्ने सुझाव पूर्व अर्थ सचिव बाँसकोटाको छ। अब हाम्रो भविष्यको वे फरवार्ड भनौँ, एकछिनलाई माने सरकारले ऋण प्रवाह गर्दा कस्तो ढङ्ग गर्नुपर्छ त भन्दा पहिलो कुरो त सरकारले ऋण प्रवाह नै गर्नु हुँदैन। जसलाई ऋण चाहिन्छ त्यो कमर्सियल ब्याङ्क, वाणिज्य ब्याङ्कहरूले ऋण प्रवाह गर्छन्। वाणिज्य ब्याङ्कहरूले ऋण प्रवाह गर्ने भनेको त उनले चाहिँ कमर्सियलको फिजिबिलिटी हेर्छन्, होइन, प्रस्तावहरू हेर्छन्, कति वर्षपछि रिकभर हुन्छ, नाफा हुन्छ भन्ने कुरा हेरेर मात्रै ब्याङ्कहरूले चाहिँ ऋण प्रवाह गर्छन्। हो, कुनै कुनै केसमा चाहिँ वाणिज्य ब्याङ्कले ऋण दिने भए पनि नेपाल सरकार ग्यारेन्टी बस्दिनु पर्ने अवस्था हुन्छ। जस्तो कर्मचारी सञ्चय कोषले आयल निगमलाई ऋण दिँदा कर्मचारी सञ्चय कोषको नियमअनुसार उसले सामा ब्याज असुल उपर गर्छ, तर पनि त्यसमा सरकारको चाहिँ ब्याकिङ नभई सरकारले चाहिँ के भन्छ साक्षी किनारामा नबस्दिकन कर्मचारी सञ्चय कोषले पनि आयल निगमलाई ऋण दिँदैन। त्यस्तो गरी कुनै कुनै वस्तुस्थिति हेरेर, जस्तो अब चाहिँ दैलेखमा चाहिँ अहिले हामीले पेट्रोलियम उत्खनन गरिरहेछौँ, काहीँ फलाम खानीको सम्भावना छ, त्यस्तो खनिजजन्य पदार्थमा उत्खनन गर्छु, मलाई अरबौँ रुपियाँ लाग्ने भयो, अहिले मलाई थाहा छैन मेरो पनि अरब रुपियाँ डुब्छ या म नाफा हुन्छु भन्दाखेरि चाहिँ ऋण लिँदाखेरि चाहिँ ब्याङ्कलाई नेपाल सरकारले पनि ग्यारेन्टी बस्दिन पर्ने हुनसक्छ। त्यसमा सरकार चाहिँ ग्यारेन्टीसँग बस्दिने हो। अब सेयर खरिद गर्ने विषयमा पनि मलाई लाग्छ अहिलेको जमानामा मान्छेले सेयर किन्छन्। अब सेयर किन्ने मान्छे नै 12-13 लाख मैले बुझेको स्टक मार्केटमा मान्छेहरू छन्। त्यत्रा विधि मान्छेको भिडमा एउटा नेपाल सरकार चाहिँ म पनि सेयर किन्दै हिँड्छु
भन्न जरुरी छैन। देशको विकास र समृद्धिमा सहयोग पुग्ने उद्देश्यका साथ सरकारले विभिन्न क्षेत्रमा लगानी गर्दै आएको पाइन्छ। देशभित्र पनि मुलुकको आर्थिक तथा सामाजिक विकासमा योगदान पुर्याउने उद्देश्यका साथ स्थापना भएका सार्वजनिक संस्थान तथा निकायहरूमा सरकारले घोषित नीति अनुसार शेयर तथा ऋण लगानी गर्दै आएको छ। यसबाहेक सरकारले अन्तर्राष्ट्रिय सम्झौता तथा समझदारी अनुसार क्षेत्रीय र विश्वस्तरीय संस्था तथा निकायमा पनि शेयर लगानी गर्दै आएको छ। तर विडम्बना, यी सबै लगानीले प्रतिफल दिन सकेको छैन। उत्पादन क्षेत्रमा बाहेक सरकारले अन्य क्षेत्रमा समेत ऋण तथा शेयर लगानी गरिरहेका छन्, जुन ऋण र शेयर कहिल्यै नाफामा गएकै छैन। पर्याप्त अध्ययन बिना गरिएका लगानीका कारण राज्यको लगानी डुबेको छ। तपाईलाई न्युज इन्साइटमा पुनः जोड्छौँ। नेपालमा आधारभूत वस्तु तथा सेवाको सहज पहुँचका लागि विभिन्न संस्थान उद्योगहरू स्थापना भएको हो। तर हुँदै नभएको र बन्द उद्योगको नाममा समेत लगानी हुनु र राज्यको रकम डुबाउने खेल हो। विज्ञका अनुसार सरकारले गरिरहेको लगानीको गम्भीर समीक्षा गर्नुपर्ने बेला आएको छ। विभिन्न संस्थान तथा निकायमा सरकारले गर्दै आएको लगानी वर्षेनी बढ्दो छ, तर लगानी अनुसारको लाभ प्राप्त भने हुन सकिरहेको छैन। हालसम्म सरकारले विभिन्न संस्थानहरूमा करिब 7 खर्ब 31 अर्ब लगानी गरिसकेको छ। तर सरकारी लगानी बढ्दै गए पनि स्पष्ट नीति नहुँदा एकातर्फ स्रोतको सदुपयोग हुन सकेको छैन भने अर्कोतर्फ सरकारले ब्याज वा अन्य किसिमको लाभ पनि लिन सकिरहेको पाइँदैन। ट्याक्स पेयरको पैसा त्यसरी प्रयोग गरिन्छ भने हरेक रुपियाँको कति फाइदा छ भन्ने कुरो हिसाब किताब गरेर मात्रै लगानी गरिनुपर्ने हो भन्ने सर्वमान्य सिद्धान्त नै हो। तर सरकारले लगानी गरिसिदिएपछि यो कसैको पनि स्वामित्वमा छैन, गैर सरकारको जान्छ भन्ने हेलचक्राइ राख्ने नि त्यो संस्थानहरूलाई हेर्नुपर्ने यताउता गर्नुपर्ने निकायहरू अथवा मन्त्रालयले गरेको हेलचक्राइको कारणले गर्दाखेरि नै आंशिक रूपले यस्तो परिस्थिति आएको। अघि भने जस्तै ती संस्थानहरू जुन उद्देश्यको लागि चाहिँ खोलियो त्यो उद्देश्य पुरा गर्नको निमित्त बोर्डलाई चाहिने जनशक्तिको निमित्त पनि फेसिलिटेट गरिदिने र अनि अधिकार पनि दिइदिने हो भनेदेखि लाजगाज र उनीहरूको कर्तव्यको कारणले गर्दाखेरि पनि उनीहरूले त्यसलाई ठिक ढङ्गबाट सञ्चालन गर्न बाध्य हुन्थे। जसले गर्दैन त्यस्ताहरूलाई चाहिँ त्यो सेवामा नराखिदिए हुन्थ्यो नि त। तर हुन्छ के भने मन्त्रीले जुन मन्त्रालय सम्हालेको छ उसको मातहतको सार्वजनिक संस्थानमा उसको ज्वाइँलाई भान्जालाई लगेर जिएम बनाउनु पर्ने भनेपछि त उसले काम गरे पनि नगरे पनि सुविधा पाउने कुरा आइहाल्यो। अनि उसले नराम्रै काम गरिरहेको छ भने ढाकछोप गरेर राखिदिने प्रवृत्तिको कारणले गर्दाखेरि नोक्सान पर्या हो। त्यो नोक्सान परे पनि कोही पनि जिम्मेवार नहुने जुन ढङ्ग छ यो गैर जिम्मेवार किसिमको प्रवृत्तिले गर्दाखेरि यस्तो हुन आएको। सरकारले संस्थानहरूमा गरेको कुल लगानी मध्ये गत असार मसान्तसम्ममा सावा र ब्याज गरी 1 खर्ब 47 अर्ब 60 करोड 31 लाख रुपैयाँ फिर्ता पाएको छ, जसमध्ये सावातर्फ 68 अर्ब 50 करोड 42 लाख प्राप्त भएको छ भने 79 अर्ब 9 करोड 89 लाख ब्याज असुली भएको छ। आर्थिक वर्ष 2078-79 मा सावा फिर्ता 2 अर्ब 34 करोड र ब्याज फिर्ता 6 अर्ब 23 करोड प्राप्ति भएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको वार्षिक प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले सरकारले गर्ने लगानी व्यवस्थापनका लागि लगानी नीतिको आवश्यकता समेत औल्याएको छ। सरकारले विभिन्न संस्थानमा गर्दै आएको लगानी एकातर्फ बढ्दो छ भने अर्कोतर्फ घाटा पनि गहिरिँदै गइरहेको छ। सरकारले लगानी गरेका अधिकांश संस्थाहरू आफै पनि घाटामा छन्, जसका कारण पनि सरकारले प्रतिफल प्राप्त गर्न सकेको पाइँदैन। सरकारले के भने सार्वजनिक सेवा प्रदान गर्ने र कतिपय व्यापारिक रूपले पनि व्यवसाय सञ्चालन गर्नको निमित्त भनेर लगानी गरे हुन्छ र कतिपय सुविधा दिए हुन्छ। उदाहरणको रूपमा के भनौँ भने तेल निगम भन्छौँ नि, आयल कर्पोरेसन, त्यसले तेल उत्पादन चाहिँ वितरण पनि गर्छ र कतिपय कुराहरूमा निजी क्षेत्रले गर्न नसकिने कुराहरू गरोस् भन्ने हिसाब किताबले लगानी गरिराखेका हुन्छ। पहिला सुरुमा नेसनल ट्रेडिङ भन्ने पनि थियो, त्यो अहिले व्यापार कम्पनी केमा चाहिँ गाभिया छ त्यस्तो। र अब जति लगानी गर्यो त्यसको चाहिँ प्रतिफल पाउन नसकिराखेको अवस्था के छ भन्नुहुन्छ भने ती कम्पनी र संस्थानहरूले स्वायत्त किसिमले चाहिँ निर्णय गरेर काम गर्न सकुन् भन्ने उद्देश्यका साथ स्थापना गरिया हो। तर त्यहाँ सरकारले नै त्यहाँ पठाएका पदाधिकारीहरूले हस्तक्षेप गर्ने, जस्तो भनौँ अब सञ्चालक समितिको उसमा चाहिँ चेयरम्यान सरकारी मान्छे राखिदिएको छ भने ल बैठक बस्नु पऱ्यो, यति जरुरी काम पऱ्यो भने अहिले फुर्सद छैन, 2-4 दिन पछि गर्नुहोस्।
निर्णय गर्ने कुरामा पनि पछाडि परिदियो नि। जस्तो उदाहरणको रूपमा तपाईँलाई अहिले म के भनौँ भने डिडिसी भन्छौँ नि, डेयरी डेभलपमेन्ट कर्पोरेसन, त्यसले असाध्यै राम्रो मार्केट लिएको हो। दुध, दही, घिउ, बटरदेखि लिएर अरू कतिपय कुराहरू पनि दिन्थ्यो, स्विट्सहरू पनि बनाउँथ्यो। तर अहिले त्यो एकदमै नसक्ने अवस्थामा गएर दुधै पनि पुरापुर मात्रामा चाहिँ सप्लाई गर्न सक्ने अवस्थामा छैन भन्ने कुराहरू आइरहेछ। अब यो सबैको पछाडिपट्टिको एउटा कारण के हो भने यो अनावश्यक किसिमको हस्तक्षेप। सरकारकै निकायमा रहँदाखेरि ढिलासुस्ती हुन्छ भन्ने भएको हुनाले संस्थानको अवधारणा ल्याइयो र त्यसले त्यो बोर्डले चाहिँ छिटो छरितो निर्णय गर्छ र अनि व्यापारिक रूपमा पनि सेवा दिने कुरामा पनि चुस्तता दुरुस्तता हुन्छ भन्ने थियो। त्यसमा पनि प्रगति केही पनि हुन नसक्ने कारणले गर्दाखेरि नोक्सानमा पुग्न गएको एउटा कारण हो। अनि दोस्रो कुरो के भने सरकारले उनीहरूलाई चाहिँ जसरी अलिक कसीकछाउ गरेर नि तिमीहरूले आफ्नो लक्ष्य अनुसार चाहिँ काम गर भन्नु पर्थ्यो, भन्न नसकिराखेको अवस्था कसरी देखिन्छ भने अहिले 44वटा मध्येमा 42वटा चाहिँ सञ्चालनमा छन् भनेको छ है। त्यसमध्ये 26वटाको त आर्थिक वर्ष 77-78 को अडिट नै भएको छैन। अडिटै नभएपछि तिनीहरू नाफामा छन् कि नोक्सानमा छन् भन्ने कुरै आएन। 10-12वटा जति नाफामा छन्, जस्तो यो भनौँ आयल निगम नै होला, इन्सुरेन्स कम्पनी होला, अनि त्यसपछि ब्याङ्कहरू होला, त्यो आफ्नो ठाउँमा रह्यो। तर अधिकांश चाहिँ नोक्सानमा गएको हुनाले अब सरकारलाई पनि घाटा छ र त्यो संस्थानहरू पनि वास्तवमा राम्रोसँग चल्न सकेको परिस्थिति छैन। यो सबै के कारणले गरिएको छ भन्नुहुन्छ भनेदेखि यिनले काम गर्न सकेनन् भन्यो अनि त्यसलाई चाहिँ कुचापत्रको मूल्यमा चाहिँ प्राइभेटाइज गरेर दिइदिने। जस्तो उदाहरणको रूपमा तपाईँलाई भनौँ बाँसबारी छाला जुत्ताको त्यत्रो जमिन थियो त्यो गयो, अनि त्यसपछि हरिसिद्धिको त्यत्रो जमिन थियो त्यो प्राइभेटलाई गयो, अनि उसको चाहिँ कागज कारखाना नवलपरासीको होइन हो त्यो पनि निजीलाई गइसिदिएपछि अब त त्यो जग्गा चाहिँ प्लटिङ गरेर घडेरीमा बेच्दैछन् भन्ने सुनियो है। अब लक्ष्य अनुसारको चाहिँ हुन नसकेको कारणले मुलुकले पनि नोक्सान पायो र अनि सरकारले पनि कतिपय त्यहाँका कर्मचारीहरूलाई पुरै हटाउन नसकेको कारणले अझै पनि तलब भत्ता दिएर राख्नुपर्ने परिस्थिति आएको छ। विभिन्न संस्थान तथा निकायमा सरकारले गर्दै आएको लगानीबाट प्रतिफल नआउनुले सरकारमाथि नै प्रश्न उब्जाएको छ। सामाजिक, औद्योगिक, वित्तीय लगायतका क्षेत्रमा सरकारले शेयर तथा ऋण लगानी गर्दा समस्याहरू त देखिएका छन्, तर त्यसको समाधान गरी लगानी व्यवस्थापनमा सरकार जिम्मेवार बनेको भने पाइँदैन, जसका कारण देशको अरबौं रकम डुब्ने जोखिम पनि झनै बढ्दो छ। उच्च पदहरूमा कार्य सम्पादन सम्झौता लागू गर्दै थप जिम्मेवार र उत्तरदायी बनाउन सकियो भने सरकारको लगानीले प्रतिफल पाउने नै छ। तर जसको सरकार आयो उसैको कार्यकर्ता भर्ती केन्द्र बन्दा राज्यको लगानी बालुवामा पानी भने जस्तै भएको छ। हुँदै नभएको बन्द भइसकेको विभिन्न संस्थान र सेयरमा लगानी गर्न आजै बन्द गरौँ। सरकारी रकमको दुरुपयोग हुन दिनु हुँदैन। हस्त आजलाई बिदा दिनुहोस्। तपाईलाई न्युजसँग जोडिरहनेछौँ। नमस्ते। News Insight, supported by उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि।